हामीहरूले कहिलेकाहीँ नयाँ एचडिडी जोड्दा अथवा एसएसडी जोड्दाखेरि हाम्रो चाहिँ यो जुन दिस पीसीको फोल्डर हुन्छ नि यहाँ चाहिँ हाम्रो त्यो देखाउँदैन क्या डाइरेक्ट यहाँ नदेखेको तपाईँले त ख्याल गर्नुभयो क्या होला हैन कहिलेकाहीँ नयाँ एसएसडी र एचडिडी जोड्दा यो चाहिँ किन देखाउँदैन यहाँ चाहिँ हामीले देखाउने गराउने कसरी अथवा कुनै नयाँ एचडिडी अथवा एसएसडीलाई हामीले सेटअप कसरी गर्न सक्छौँ ठीक छ त्यमा चाहिँ हामीले फाइलहरू कसरी स्टोर गर्ने भनेर चाहिँ आजको यस भिडियोमा हामी जान्नेछौँ र कोड नेपालको नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ ढिला नगरी भिडियोलाई सुरुवात गरौँ इन्ट्रोको साथ अब चाहिँ हामीले कहिले पनि एउटा एसएसडी अथवा एचडिडी जे जोड्दा पनि हामीले चाहिँ त्यसलाई चाहिँ थोरै सेटअप गर्नुपर्छ सबैभन्दा पहिला चाहिँ तपाईँ यो डिभाइस म्यानेजर हुन्छ नि यो डिभाइस म्यानेजरमा गएर चाहिँ तपाईँले आफ्नो जुन पनि तपाईँले एसएसडी अथवा एचडिडी जे पनि जोड्नु भएको छ त्यो चाहिँ यो डिस्क ड्राइभ भन्ने हुन्छ नि यसमा चाहिँ त्यो लिस्टेड छ कि छैन भनेर चाहिँ तपाईँले हेर्नु पर्यो जस्तै यो चाहिँ मेरो एसएसडी हो एसएसडी लिस्टेड छ अनि यो चाहिँ उता देखाएको पनि छ हैन 128 GB को उता देखेको छ तर यो छ नि यो चाहिँ मेरो देखेको छैन यो ST500 यो एचडिडी चाहिँ उता देखेको छैन यो किन नदेखेको भन्न हेर्नको लागि चाहिँ तपाईले यसलाई चाहिँ अब यो चाहिँ अनएलोकेटेड हुन्छ ठीक छ यसमा चाहिँ हामीले केही एलोकेट गरेका छैनौं केही पार्टिसनहरु बनाएका छैनौं अब त्यो डिस्कको पार्टिसनहरु बनाउनु पर्छ हामीले हो त्यो पार्टिसन कसरी बनाउने भन्ने आजको भिडियो चाहिँ अब सुरुवात गरौँ हैन सबैभन्दा पहिला चाहिँ तपाई आफ्नो डिस्क म्यानेजमेन्ट भन्ने हुन्छ एउटा ठीक छ त्यसको लागि चाहिँ तपाई यो विन्डोको आइकनमा लेफ्ट क्लिक गर्नुस् त्यो चाहिँ डिस्क म्यानेजरमा क्लिक गर्नुस् तपाईले यति भइसकेपछि यहाँ चाहिँ तपाईको एकछिन स्क्यान हुन लाग्छ टाइम हैन त्यसपछि तपाईको अगाडि यसरी आउँछ यहाँ चाहिँ तपाईको जतिवटा पनि डिस्कहरु छ हैन त्यो चाहिँ लिस्टेड गर्छ जस्तै मेरो डिस्क 0 र डिस्क 1 दुईटा डिस्कहरु देखाएको छ यो चाहिँ अब 119.24 GB भनेको छ यसमा चाहिँ अब यो सिस्टम रिजर्भ यो विन्डो इन्स्टल गरेको छैन त्यही भएर सिस्टम रिजर्भको अनि थोरै यो लोकल डिस्क C अनि न्यू भोल्युम G यति भनेर अनि यो हेल्दी बेसिक पार्टिसन यसरी यसले पार्टिसन गराएको छ हैन यो चाहिँ मैले आफै बनाएको यो न्यू भोल्युम G को पार्टिसन चाहिँ यो चाहिँ अब आफै त्यसले गराइदिएको पार्टिसन यो दुईटा नि हेल्दी भन्ने छ नि तीनटा पार्टिसन यो चाहिँ अब सिस्टमले आफै गराइदिएको किन गरायो भन्दा यो चाहिँ मैले विन्डो इन्स्टल गरेँ अनि म त्यहाँ अर्को डिस्क चाहिँ हेर्नुस् मैले यहाँ अर्को पनि जोडेको छु यो लगभग 465 अथवा 500 GB को यो चाहिँ हैन यसलाई चाहिँ मैले जोडेको छु तर अब यतातिर चाहिँ तपाईले हेर्नुहुन्छ भने यहाँ चाहिँ हाम्रो जोडेको देखाएको छैन ठीक छ यहाँ चाहिँ हाम्रो कुन देखाएको छ त लोकल डिस्क C अनि न्यू भोल्युम G मात्र देखाएको छ हेर्नुस् तपाईले अरु केही पनि देखिएको छैन अब चाहिँ यो नदेखाउनुको कारण चाहिँ तपाईले बुझ्नु भयो नि यता चाहिँ हाम्रो के भनेको छ त अनएलोकेटेड भनेको छ यसलाई चाहिँ हामीले मेमोरीलाई एलोकेट गरेका छैन अब एलोकेट गर्नको लागि तपाईले यसमा क्लिक गर्नुस् अनि चाहिँ लेफ्ट क्लिक गरेर न्यू सिम्पल भोल्युम भन्ने अप्सन पाउनुहुन्छ यसमा चाहिँ तपाईले क्लिक गर्नुस् अनि नेक्स्टमा क्लिक गर्नुस् अब चाहिँ तपाईले यो नयाँ भोल्युम बनाउँदै हुनुहुन्छ नि यसमा चाहिँ तपाईले कति स्टोरेज दिन चाहनुहुन्छ त ठीक छ कति एमबी दिन चाहनुहुन्छ त्यो एमबी चाहिँ तपाईले यहाँ लेख्नु पर्छ जस्तै मैले चाहिँ अब मस्त तीनटा डिस्क छ हैन तीनटा डिस्क छ भनेपछि मैले के गर्छु भन्दा यता एउटा क्याल्कुलेटर खोल्छु सबैलाई चाहिँ मैले इक्वली डिस्ट्रिब्युट गरेर चाहिँ तपाईलाई अहिलेको लागि देखाइदिन्छु तपाईले पनि आफ्नो कति छ स्टोरेज त्यही अनुसार चाहिँ इक्वली गर्नु होला हैन इक्वली गर्दा राम्रो नभए तपाईले आफ्नो निड अनुसार चाहिँ तपाईले गर्न सक्नुहुन्छ जस्तै मेरो टोटल चाहिँ 465 चाहिँ युजेबल छ है त टोटल 500 GB को मैले किनेको छु हैन त्यसमा चाहिँ अब 465 युजेबल रहेछ यसलाई चाहिँ मैले मानौं तीनटा पार्टिसन गराउन चाहन्छु तीनटा गराउन चाहन्छु भने चाहिँ मैले एउटामा 155 दिँदा चाहिँ ठीक छ भनेछ त्यसो तपाईले बुझ्नु भयो नि एउटामा चाहिँ मैले 155 दिन सक्छु त्यसो गर्दा चाहिँ तीनटा इक्वली डिस्ट्रिब्युट हुन्छ अब तपाईले इक्वली दिन पर्छ भन्ने चाहिँ छैन तपाईले हैन मैले एउटै मात्र बनाउँछु भन्नुभयो भने एउटै मात्र पुरैलाई चाहिँ एउटै बनाउनु पनि सक्नुहुन्छ मैले चाहिँ अहिलेको लागि तीनटा बनाउँछु है त यहाँ चाहिँ तपाईले एमबी मा दिनुपर्छ है एमबी मा दिनुपर्छ तपाईले अब तपाईले यहाँ चाहिँ डिस्कको लेटर दिनुस् ठीक छ हाम्रो C परेको भइसकेको छ उता G परेको भएको छ अब तपाईले एउटा लेटर दिनुपर्छ जस्तै मैले अहिलेको लागि चाहिँ यो डिस्कको लेटर दिन्छु न्यू भोल्युम मैले दिए न्यू भोल्युम D भनेर ल न्यू भोल्युम D भनेर मैले दिए अनि चाहिँ तपाईले नेक्स्ट गर्दिनुस् यहाँ पछि तपाईले यहाँ चाहिँ भोल्युमको नाम दिन पाउनुहुन्छ मैले चाहिँ अहिलेको लागि न्यू भोल्युम चाहिँ भन्न छोड्दिन्छु फाइल सिस्टममा तपाईले एनटीएफएस गराउनुस् अनि यसमा चाहिँ तपाईले डिफल्ट भ्यालु भनेर राख्दिनुस् अनि परफर्म क्विक फर्मेट भन्नेमा चाहिँ तपाईले यसमा क्लिक गर्नुपर्छ हैन अनि चाहिँ नेक्स्ट गर्दिनुस् तपाईले अब फिनिश गर्दिनुस् यति भइसकेपछि तपाईले हेर्नुस् हाम्रो एउटा पार्टिसन यहाँ आइसकेको छ यो पार्टिसन अब यता गएर तपाईले हेर्नुहुन्छ भने यता चाहिँ अब हाम्रो लिस्टेड भएको हुन्छ तपाई दिस पीसीमा गएर यहाँ साइडमा हेर्नुहुन्छ भने यसरी चाहिँ हाम्रो लिस्टेड भयो र यहाँ चाहिँ नयाँ आएको छ के गर्ने त भनेर चाहिँ यहाँ भनेको नि छ यहाँ चाहिँ हाम्रो एउटा 146 GB को पार्टिसन बन्यो न्यू भोल्युम D भनेर यस्तै गरेर तपाईले अब फेरि अरु पार्टिसन पनि यहाँ बनाउन सक्नुहुन्छ न्यू अर्को पार्टिसन बनाएर देखाउँछु म तपाईलाई जस्तै अहिलेको लागि अब अझै मस्त स्पेस बाँकी छैन मैले चाहिँ अब फेरि 148 गराएर चाहिँ यसरी गराइदिन्छु अनि त्यसपछि गएर तपाईले नेक्स्टमा क्लिक गर्नुस् यसको अब नाम त्यही आफै दिएको छ फेरि नेक्स्टमा क्लिक गर्नुस् फिनिश गर्दिनुस् यदि भइसकेपछि तपाईको अर्को पनि पार्टिसन बन्दै छ यहाँ
यो पनि बन्यो। अब अझै अनएलोकेटेड चाहिँ 174.74 GB रहेको छ। यहाँ पनि तपाईँले एलोकेट गरिदिन्छु। मैले चाहिँ यसलाई डाइरेक्ट यस्तै गरिदिन्छु, न्यू भोल्युम एफ भनेर मैले बनाइदिन्छु। यो सबै कुरा फर्स्टमा यस्तो नेक्स्ट गरिदिनुहोस्, फिनिस गरिदिनुहोस्। अब तपाईँको घरको पनि पार्टिसन बन्छ। यस्तै गरेर तपाईँको जतिवटा पनि डिस्कहरू छ त्यसको चाहिँ तपाईँले सजिलै डिस्क म्यानेजमेन्ट भन्ने विन्डोकै यो एप्लिकेसन हो होइन, बिल्ट इन एप्लिकेसन। यसबाट चाहिँ तपाईँले मजाले गर्न सक्नुहुन्छ होइन। अब चाहिँ तपाईँले दुईवटा उसलाई चाहिँ एकै ठाउँ तपाईँले उ गरेर राख्न पर्छ त्यो पनि गर्न सक्नुहुन्छ तपाईँले होइन। दुईवटाले मर्ज पनि गर्न सक्नुहुन्छ यहाँ स्टोरेज बढाउनको लागि। जस्तै लोकल डिस्क सीलाई चाहिँ तपाईँले अझै बढाएर एकै ठाउँ उ पनि गर्न सक्नुहुन्छ होइन। यसरी चाहिँ तपाईँले धेरै काम चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ डिस्क म्यानेजमेन्ट भन्नेबाट। अहिले चाहिँ यहाँ हेर्नुहोस्, अब मैले चाहिँ टोटल 3टामा चाहिँ डिभाइड गरिदिएँ एउटा डिस्कलाई। अनि सुरुचोटिमा हामीले भिडियोको सुरुमा हेर्दाखेरि यहाँ केही पनि लिस्टेड भएको थिएन। अहिले चाहिँ तपाईँले हेर्नुहुन्छ भने सबै कुरा चाहिँ यहाँ लिस्ट भएको छ। न्यू भोल्युम डी, न्यू भोल्युम बी, न्यू भोल्युम एफ सबै खाली छ होइन, केही पनि स्टोरेज छैन। यहाँ चाहिँ तपाईँले अब केही फोल्डरहरू राख्न सक्नुहुन्छ। म चाहिँ तपाईँले एउटा उसको लागि चाहिँ राखेर पनि देखाइदिन्छु तपाईँलाई। जस्तै मैले यहाँदेखि एउटा केही कपी गरिदिन्छु है। त्यसलाई भिडियोजमा गएर मैले मानम यो कपी गरिदिएँ ल। यसलाई कपी गरेर यता न्यू भोल्युममा पेस्ट गऱ्यो भने तपाईँले हेर्न सक्नुहुन्छ झट्टै पेस्ट पनि भइसकेको छ। यसरी चाहिँ यहाँ तपाईँले फाइलहरू इन्स्टल गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँको एचडिडी अथवा एसएसडी जे पनि छ होइन त्यो चाहिँ तपाईँको सेटअप हुन्छ। यसरी चाहिँ तपाईँले जुन पनि तपाईँको एचडिडी अथवा एसएसडी जे छ त्यसलाई चाहिँ तपाईँले यसरी पार्टिसन बनाउन सक्नुहुन्छ। यो पार्टिसन तपाईँले एउटै पार्टिसन धेरै जिबीको पनि बनाउन सक्नुहुन्छ। अब तपाईँले आफ्नो निड अनुसार यिनीहरूको नाम पनि चेन्ज गर्न सक्नुहुन्छ होइन। त्यही अनुसार तपाईँले आफ्नो पार्टिसन गराउनु होला। यसको चाहिँ तपाईँले अब मानम पछि गएर तपाईँले ड्राइभको लेटर चेन्ज गर्नु छ भने चाहिँ ड्राइभको लेटर पनि चेन्ज गर्न सक्नुहुन्छ तपाईँले होइन। यसरी चाहिँ तपाईँले धेरै काम चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। यो थियो आजको भिडियो। यस भिडियोमा चाहिँ हामीहरूले कसरी हामीले आफ्नो कुनै पनि हार्ड डिस्कको पार्टिसनहरू बनाउन सक्छौँ, कसरी त्यसलाई नयाँ हार्ड डिस्क जोडेका छौँ भने कसरी त्यसलाई सेटअप गर्न सक्छौँ भन्ने बारे हेर्नु। भिडियो चाहिँ तपाईँलाई हेल्पफुल भएकोलाई भिडियो मन परेमा भिडियोलाई लाइक गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको सब्सक्राइब गरी बेल नोटिफिकेसनमा पनि क्लिक गर्नु होला भन्दै म पनि यहाँलाई बिदा हुन्छु। हस्, धन्यवाद।